यहाँको ग्रेजुएट्सहरू धेरै नै सिजीमा हुनुहुन्छ, राम्रो पोस्टमा हुनुहुन्छ। रिसेन्टली करेन्टहरू पनि हामी चाहिँ खास के भन्छौँ, हामी फोर्स गर्दैनौँ, किनभने कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छेले देख्दाखेरि यहाँ पढ्यो त्यहाँ जागिर खायो त भन्ने नि, उनीहरूले इट्स बेटर दे एक्सप्लोर आउटसाइड एज वेल। वी वुमेन वी आर द वान हु क्यान ह्यान्डल एभ्रिथिङ। र तपाईँहरूले हेर्नु भएको छ भने वुमेनले सञ्चालन गरेको संस्थानहरू चाहिँ राम्रो स्टेबल हुन्छ, जस्तो मेरो पर्सनल भ्यू चाहिँ गर्दाखेरि। र हामी जहिले पनि ब्यालेन्स गर्न सक्छौँ फ्यामिलीलाई, बच्चा, कामहरू जहिले पनि। र मैले आफ्नो पर्सनल चाहिँ भनौँ न, आई वान्ट टु सेयर इज हामीमा त्यो एउटा भनौँ न, त्यो सायद भगवान्बाटै आएको देन होला कि हो होइन, अफिसको कुरा अफिसमा, घरको कुरा घरमै राख्न सक्ने चाहिँ हुने रहेछ। दर्शकवृन्द नमस्कार, कार्यक्रम एडुटकमा यहाँलाई स्वागत छ। हामी विभिन्न शैक्षिक संस्थाहरूको भ्रमणमा रहने क्रममा छौँ र आज यतिखेर हामी क्याम्पियन कलेजमा छौँ, सानेपामा छौँ। र आज हामी क्याम्पियन कलेजका कलेज की प्रिन्सिपल म्याम हुनुहुन्छ, सो मनिता ओली म्याम हुनुहुन्छ, उहाँसँग हामी आज कुरा गर्छौँ। विभिन्न विषयमा रहेर हामी कुरा गर्छौँ। विल टक अबाउट क्याम्पियन कलेज। त्यसै गरी उहाँले आफ्नो शिक्षाको दौरानमा उहाँ आफू विदेश गएर पढेर पनि आउनु भएको छ, त्यसको बारेमा पनि हामी केही कुराहरू गर्छौँ। सो म्याम स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। आराम हुनुहुन्छ म्याम? हजुर आरामै। सो म्याम अलिकति दिस हेज बिन अ भेरी कमन क्वेसन टु एभ्री वान। मैले एडुटकमा जोसँग पनि गफ गर्दा सोधिरहने प्रश्न हो यो। सो अहिलेको अवस्थामा हाउ हेभ यु बिन डुइङ, के गर्दै हुनुहुन्छ, त्यसको बारेबाट सुरु गर्न चाहेँ मैले। हामीले चाहिँ अब मैले चाहिँ अर्गनाइजेसनकै पेरिफेरीमा रहेर कुरा गर्छु। मेरो पर्सनल भन्दाखेरि वी आर गुड। र हामीले अर्गनाइजेसनको उसमा पनि आजको दिनसम्म चाहिँ कुनै पनि त्यस्तो पेन्डेमिकले एफेक्ट गरेको चाहिँ हाम्रो स्टुडेन्ट्सहरू प्लस हाम्रो फ्याकल्टिजहरू र हाम्रो इन्टायर म्यानेजमेन्ट भनौँ न, त्यो हामीसँग टिममा काम गर्नेहरूलाई चाहिँ त्यो पाएको छैन। र हामीले टाइम टु टाइम के गर्यौँ भने बिचमा पनि हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ उनीहरू डिप्रेसनमा नजाओस्, मेन्टल इस्युजहरू नआओस्, जुन चाहिँ ह्युज ठुलो नम्बरमा संसारमै ग्रो भएको थियो, त्यो नजाओस् भनेर हामीले टाइम टु टाइम भर्चुअल काउन्सिलिङको क्लासहरू पनि गरिरहेको थियो। त्यो गरे भएर चाहिँ टिल डेट हामी चाहिँ राम्रै उसमा छौँ भनौँ न, मेन्टल हेल्थ कन्डिसनदेखि लिएर। अब अहिले त हाम्रो आफ्टर पेन्डेमिक अस्ति जाँच पनि भयो, बोर्ड इक्जाम चाहिँ भयो, मास्टर्सको अहिले हुँदैछ, ब्याचलर लेभल बिबिएको भयो, बिबिएसको पनि सक्यो र अरू आउने क्रममा अब वान आफ्टर अनदर एक्जाम्सहरू आइरहेछ। र हामीले भर्खरै पनि अब फिजिकल प्रेजेन्सको क्लास सुरु गरेका छौँ, जुन चाहिँ हाम्रो गभर्मेन्टको प्रोटोकलहरू फलो गरेरै गरेका छौँ। सो टिल डेट वी आर गुड। म्याम अब यो वेन वी ह्याभ बिन भिजिटिङ डिफ्रेन्ट कलेजेस, हामी अलिकति कलेजको बारेमा बुझ्ने कोसिस पनि गरिरहेका छौँ यतिखेर। एज फार एज आई नो 1997 भनेको लगभग हाम्रो 25 वर्षको इतिहास भइसकेको अवस्था छ। सो क्याम्पेन कलेज एन्ड देन वान अफ द प्रिमियम कलेजेस इन द काठमाडौँ भ्याली। सो म्याम अलिकति हामीलाई क्याम्पेन कलेजको इस्टाब्लिसमेन्ट कसरी भयो र वाट इज इट्स भिजन, मिसन, भ्याल्युजका कुराहरू अलिकति त्यहाँबाट मैले अलिकति सुरु गर्न चाहेँ, थोरै कुराहरू। एक्चुली क्याम्पेन कलेज 1997मा इस्टाब्लिस भएको। यो चाहिँ हजुरको ग्रुप अफ एजुकेसनिस्टहरूले मिलेर नै स्टार्ट गर्नुभएको हो। हजुरले पनि देखिरहनु भएको छ मार्केटमा इट हेज गट अ डिफ्रेन्ट स्ट्याटस, एउटा राम्रो स्ट्याटस छ स्थापना कालदेखि नै होइन। त्यसपछि आएर अहिले आएर चाहिँ हाम्रो चौधरी ग्रुपले अराउन्ड 10 इयर्स भयो लिनुभएको, अर्को पायनर ग्रुपले लिनुभएको छ भनेपछि डेफिनेटली चेन्जेसहरू आछ। र अर्को कुरा हामी चाहिँ अब त्रिभुवन युनिभर्सिटीसँग अफिलिएट छौँ, जुन चाहिँ एउटा एजुकेसन सेक्टरमा आफै पायनियर हुनुहुन्छ। वर्ल्ड ऱ्याङ्किङमै इन्टेकमा 12 नम्बरमा आउँछौँ हामी त्रिभुवन युनिभर्सिटी। सो भनौँ न यता कर्पोरेट वर्ल्डमा मल्टिनेसनल कम्पनी जुन हाम्रो फोर्ब्समै लिस्टेड र विभिन्न अवार्डहरू एभ्री इयर नै लिएर आउनुहुन्छ हाम्रो यता कर्पोरेट वर्ल्डमा पनि भनौँ न।
उहाँहरू र यता एकाडेमिकमा पनि जाइन् त्रिभुवन युनिभर्सिटी दुवैसँग हामी एसोसिएट भएर एउटा चाहिँ गर्वकै कुरा छ कि र हामीले चाहिँ यो क्याम्पेन कलेजमा ट्युबाट त्यो डिजाइन यसरी कोर्सहरू डिजाइन भएको छ कि जहिले पनि त्यो रिफर्म एभ्री टाइम र मार्केटलाई कस्तो चाहिन्छ हो त्यस्तो खालको कोर्सेसहरू डिजाइन भएको भएर र हामीसँग एकाडेमिक सधैँ एक्सपर्ट हुनुहुन्छ हामीसँग हुने भए भएर त्रिभुवन युनिभर्सिटीसँग हामी अफिलिएट भए भएर र हाम्रो यता कर्पोरेट वर्ल्डमा पनि इन्डस्ट्रिज एक्सपर्ट्सहरूसँग त झन् हाम्रो मदर कम्पनी नै भइसकेपछि त हामीलाई चाहिँ कस्तो भने यो क्याम्पेन कलेज चाहिँ इट्स इन अ डिफ्रेन्ट लेभल त्यो चाहिँ मैले हजुरलाई कसरी पनि भन्छु भने हजुरले नै हेर्नुभयो भने स्थापना कालदेखि नै जब ग्रेजुएट्सहरू पास आउट हुनुभयो आई थिङ्क हामी लार्जेस्ट नम्बर अफ एल्मनाईहरूको अर्गनाइजेसन होला र नट ओन्ली द्याट सक्सेसफुल रेटमा कि हाई पोजिसनमै हुनुहुन्छ कि उहाँहरू नेपालमा इन्टरनेसनल लेभलमा भनौँ न इन्टरटेनमेन्ट इन्डस्ट्रीदेखि लिएर हजुरको कर्पोरेट वर्ल्डमा गभर्मेन्ट जब्सहरूमा फाइनेन्सियल सेक्टर्सहरूमा पनि सबैतिर हाम्रो एलम्सहरू चाहिँ एल्मनाइजहरू चाहिँ दे आर देयर त्यही भएर अहिलेसम्म पनि त्यो स्थापना कालदेखिको लेगेसी चाहिँ हामीले जहिले पनि एकाडेमिक एक्सपर्ट र कर्पोरेट एक्सपर्ट्सहरूलाई लिएर चाहिँ स्टुडेन्ट्सहरूलाई जहिले पनि मार्केटले के चाहनुहुन्छ त्यो खालको चाहिँ हामी उहाँहरूलाई मार्केट रेडी गर्न चाहिँ सधैँ पनि लागि पर्छौँ कि म्याम अलिकति अब हामी यहाँको यहाँले अफर गर्नुभएको कोर्सेसहरूको बारेमा कुरा गरौँ स्थापना हुँदा कतिवटा कोर्सेसहरू थिए या अहिले कतिवटा कोर्सेस वाट म्याटर द मोस्ट इज अहिले चाहिँ कतिवटा कोर्सेसहरू छ के सिट्सहरू कति सिटहरू अभाइलेबल छ त्यसको बारेमा अलिकति हाम्रो चाहिँ दुईवटा एउटा म्यानेजमेन्ट एउटा ह्युमेनिटिज फ्याकल्टी छ स्थापना कालदेखि हजुरको ह्युमेनिटिजमा सोसियोलोजी इङ्ग्लिसहरू थियो अनि मास्टर्स लेभल त हामी ब्याचलर र मास्टर्स लेभल पढाउँछौँ अनि म्यानेजमेन्टमा बिबिएस थियो पछि मास्टर्स एमबिएस आयो तर त्यसपछि फेरि नयाँ जुन अहिलेको भनौँ न मार्केटमा एकदमै लेटेस्ट कोर्स र एकदम डिफाइन्ड एकदम रिफाइन्ड कोर्स बिबिए आज त्यो हामीसँग छ गर्दाखेरि अहिले चाहिँ हामी कहाँ 6वटा फ्याकल्टी छ मास्टर्ससहित गरेर बिबिए बिबिएस बिए सोसियोलोजी एन्ड बिए सोसियल वर्कमा र एमबिएस र एमए सोसियोलोजीमा छ हामी कहाँ र हाम्रो ओभरअल अब हाम्रो बिबिएमा त कोटा हुन्छ 66 भन्दा हामीले लिन पाउँदैनौँ र अरूमा गर्दाखेरि चाहिँ अहिले अराउन्ड हामीसँग 500 स्टुडेन्ट्स चाहिँ हुनुहुन्छ हजुर म्याम अब यो स्टुडेन्ट्सको जस्तो 500 स्टुडेन्ट्स भनेर भन्नुभएको छ डेफिनेटली आई विल कम ब्याक टु यो जुन यहाँले इन्डस्ट्री र एकाडेमियाको जुन अघि कुरा एकदम फोकस गरेर भन्नुभएको छ बट बिफोर द्याट अहिले विद्यार्थीहरूले वेन दे आर लुकिङ इन्टु डिफ्रेन्ट कलेजेस हेर्दाखेरि सबभन्दा धेरै ठुलो एउटा वान अफ द फ्याक्टर्स इज स्कलरसिप्स होइन मैले जहाँ अलिकति मलाई भनौँ न एक हिसाबले अलिकति सहज हुने परिस्थितिको आर्थिक हिसाबले मैले हेर्न सक्ने भएँ भने सायद म जोइन गर्न सक्छु भन्ने डिसिजन मेकिङमा त्यो एउटा द्याट हेज बिन अ भेरी बिगेस्ट फ्याक्टर सो त्यो हिसाबले मैले क्याम्पेन कलेजले वाट आर लाइक सम अफ द स्कलरसिप्स के अफर गरिरहेको छ कस्तो छ त्यसको बारेमा पनि अलिकति जानकारी लिन चाहे म्याम हजुर बिङ अ प्राइभेट कलेज म त्यस्तो हाम्रो एकदम महँगो पनि भन्दिनँ रिजनेबलै छ होइन हाम्रो र त्यसमा कस्तो छ भने हजुरको बिबिएको त हाम्रो त्रिभुवन युनिभर्सिटीबाटै 60+6 भनेको चाहिँ 60 हामीले इन्टेक लिने र अरू 6 जना चाहिँ त्यो एउटा क्राइटेरिया बनाउनु भएको छ एसई र +2 गभर्मेन्ट स्कुल पढाए और त्यो पनि भएन भने हजुरको +2 गभर्मेन्ट कलेजमा 12मा पढाए हुनुपर्छ र अर्को त्यो पनि भएन भने एसई चाहिँ गभर्मेन्टबाट पढेर आएको विद्यार्थीहरूलाई हामीले ओभरअल त्यो ट्युसन फीहरूको ओभरअल 5% मात्रै लिएर हामीले एडमिसन गर्नुपर्ने हुन्छ त्यो हाम्रो ट्युकै नै निर्देशन हो त्यहाँ त छँदैछ त्यो बाहेक बिबिएमा भन्दैछु म त्यो बाहेक हजुरको अर्ली बर्ड्स र मेरिट लिस्ट अनुसार चाहिँ हाम्रो स्कलरसिपहरू छ र बिबिएस बिएसडब्ल्यू मास्टर्सहरूमा पनि त्यही मेरिट लिस्ट र अर्ली बर्ड र हामी हेर्छौँ जस्तै कहिलेकाहीँ एकदमै आर्थिक कारणले नै पढ्न सक्नुहुन्न भने सर्टन एउटा पेपर वर्कहरू उहाँहरूको लोकल गभर्मेन्ट लोकल बडीबाट लिएर आएर लेखाएर त्यस्तो लिएर आउनुभयो भने त्यस्तो पनि स्कलरसिपहरू चाहिँ छ नर्मली हामी चाहिँ फोकस चाहिँ मेरिटमा नै हुन्छ हजुर
दर्शकवृन्द हामी कुरा गर्दैछौँ मनिता ओली म्यामसँग। सो सी इज द प्रिन्सिपल टु क्याम्पेन कलेज। उहाँले भनिसक्नु भएको छ विभिन्न हामीसँग लगभग 500 सिट्सहरू अभाइलेबल छ, 500 विद्यार्थीहरू अहिले पढिरहनु भएको छ भन्ने कुराहरू छ। डेफिनेटली सी हेज बिन टु अस्ट्रेलिया एन्ड देन सी वाज देयर फर 7 years। सो त्यो पढाइको दौरानको उहाँको आफ्नो एक्सपिरियन्सका कुराहरू पनि हामी गर्छौँ नै। सी हेज अल्सो एक्सपिरियन्स अन डेभलपमेन्टल पाटोमा पनि उहाँले काम गरिसक्नु भएको छ, डेभलपमेन्टल एजेन्सीमा पनि काम गरिसक्नु भएको छ। सी इज अल्सो अ कन्सल्टेन्ट, ट्रेनिङमा पनि उहाँ आबद्ध हुनुहुन्छ। सो यी विभिन्न कुराहरू हामी गर्छौँ नै। सो विल बी कमिङ ब्याक इन द नेक्स्ट अर्को हामी पाटोमा आउँछौँ। सो स्टे ट्युन्ड। दर्शकवृन्द यहाँलाई स्वागत छ। हामी अब दोस्रो पाटोमा छौँ आज एड्युटकमा र हामी आज क्याम्पेन कलेजमा छौँ। मनिता ओली म्यामसँग म गफ गरिरहेको छु। सो सी इज द प्रिन्सिपल एट क्याम्पेन कलेज र हामीले यो लिडरसिप भिजनका कुराहरू गरिरहेको छौँ। अवश्य पनि म उहाँलाई केही कुराहरू अब आइल बी टकिङ मोर अबाउट यहाँको हाउ दे हेभ बिन कनेक्टिङ स्टुडेन्ट्स टु द आउटर वर्ल्ड अर भनौँ इन्डस्ट्रीसँग कसरी कनेक्ट गराइरहनु भएको छ र अन्य कुराहरू हामी गर्छौँ नै। सो edusanjal.com हेज बिन इन यर सर्भिस फर लास्ट 11 years। सो विद्यार्थी साथीहरूको लागि इन्फर्म डिसिजन मेकिङको लागि वी हेभ बिन सपोर्टिङ देम। कुन इन्स्टिट्युसन पढ्ने, कुन कोर्स पढ्ने, कुन युनिभर्सिटीसँग आबद्ध भएका कोर्सेसहरू पढ्ने, त्यो पढेर के हुन्छ। सो ब्लगका थ्रुबाट पनि वी हेभ बिन गिभिङ यु अ लट अफ टिप्स एन्ड ट्रिक्स। सो त्यसले यहाँलाई पक्कै पनि सपोर्ट गर्छ बिकज नेपाल जस्तो देशमा इट्स प्रिटी हार्ड टु भिजिट अल अफ द कलेजेस होइन। नेसन वाइड जानलाई यहाँलाई गाह्रो हुन्छ भन्ने हिसाबले नै एउटा डिजिटल प्रस्पेक्टस सम्पूर्ण कलेजहरूको विवरणहरू हामीले ल्याउने काम गरिरहेका छौँ। त्यसै गरी इन्स्टिट्युसन्स ओनर्स र रनर्सहरूको लागि हामीले विद्यार्थीलाई कसरी आफ्नो ब्रान्ड भिजिबल गराउने या हाम्रो नोटिसेसहरू एडमिसन नोटिसेसहरू उहाँहरूसम्म कसरी पुर्याउने भन्ने कुराको लागि edusanjal.com इज द राइट प्लेटफर्म फर यु। र अन्य शिक्षामा जो पनि जति पनि लागिरहनु भएको छ, कटिबद्ध भएर लागिरहनु भएको व्यक्तित्वहरूको लागि पनि edupatra.com इज देयर फर यु। हामी न्युजको रूपमा यहाँलाई शिक्षासँगका सम्पूर्ण गतिविधिहरू त्यसै गरी विश्लेषण र अन्य विवरणहरू हामीले दिएका छौँ। सो म्याम यहाँलाई स्वागत छ फेरि कार्यक्रममा। म्याम मैले अलिकति अब भनि पनि सकेको छु। आई रियली वान्ट टु स्टार्ट द कन्भर्सेसन विथ यहाँले जसरी भनौँ न चौधरी ग्रुप वान अफ द बिगेस्ट र वान अफ द प्रिमियम एउटा कर्पोरेट इन नेपाल होइन। उहाँले विभिन्न अवार्ड्सहरू पाइरहनुहुन्छ एन्ड देन त्यो संस्थासँग आबद्ध भएर एउटा एजुकेसनल एक्सिलेन्समा यहाँले काम गर्न पाइरहनु भएको छ। म्याम हाउ डज दिस एक्चुअली गेट कनेक्ट क्याम्पेन कलेजमा पढ्नु भएको विद्यार्थीहरूको लागि? इज द लाइक एनी स्पेस एट चौधरी ग्रुप अर होइन हामीले बाहिर नै एक्सपोजर गराएर छौँ चौधरी ग्रुपसँगको चाहिँ यो हो भन्ने किसिमको वाट इज द कनेक्सन? एक्चुअली हामीले चाहिँ के गर्छौँ भने जस्तै हाम्रो आफ्नै क्याम्पेन कलेजले एउटा हामीले फ्रेमवर्क डेभलप गरेका छौँ होइन। 6 सेन्टर्स अफ एक्सलेन्स भन्छ, जसमा चाहिँ हजुरको पहिला त एकाडेमिक एक्सलेन्स भइहाल्यो किनभने हजुरले पहिला गएर मार्केटमा देखाउने आफूलाई प्रेजेन्ट गर्ने के हो भन्दा त एउटा सर्टिफिकेटै चाहिन्छ। त्यो त्यसपछि बियोन्ड के चाहिन्छ भन्दाखेरि हजुरको एक्स्ट्रा एक्टिभिटिज, कम्युनिकेसन, पर्सनल डेभलपमेन्ट, त्यसपछि हजुरको करियर रेडीदेखि लिएर अनि हजुरको डिजिटल, अहिले त अब यस्तो वर्ल्ड नै डिजिटलाइज्ड भइसक्यो भनेपछि डिजिटल कम्प्युटर लिटरेसी भनेर, अनि प्लस हजुरको ECA CCA पनि चाहिन्छ एउटा कलेज लेभलमा पुग्दाखेरि होइन। अनि हजुरको अर्को चाहिँ भनेको हाम्रो अहिले आएर लेटेस्ट whether you go in the job world or you start your own, किनभने हामीले हाम्रो म्यानेजमेन्ट र BSW सोसियोलोजी पढाइसकेपछि स्टुडेन्ट्सहरूलाई सबैतिर इन्डस्ट्रीमा पनि फिट हुने गरेर र आफै केही स्टार्टअप गर्छु भन्दाखेरि पनि त्यसलाई चाहिँ भनौँ न त्यसमा सक्सेस हुने किसिमले जाँदाखेरि के भन्दाखेरि हामीले यो 6वटा सेन्टर्स नाम गरेर एउटा फ्रेमवर्क तयार गरेको छौँ जुन चाहिँ एकाडेमिक कोर्स र बियोन्ड क्लासरुम भनेर त्यो एक्टिभिटिज चाहिँ ब्लेन्ड गर्छौँ कि हामीले। अनि उनीहरूलाई फर्स्ट सेमेस्टर अझ भनौँ डे 1 जोइन गरेदेखि नै ओरिएन्टेसनदेखि नै इट स्टार्ट्स, उहाँहरूको त्यो एक्टिभिटिजहरू चाहिँ स्टार्ट हुन्छ। अनि अघि हजुरले भन्नुभयो जुन चौधरी ग्रुप भन्नुभएको छ कसरी कनेक्ट हुन्छ भन्दाखेरि जस्तै हामीलाई अब मार्केटमा के चाहिन्छ भन्दाखेरि त अब एज यु नो हाम्रो चौधरी ग्रुपको मोर देन 35 कन्ट्रिजमा प्रेजेन्स छ र
जुन त्यो डिफ्रेन्ट यो सेक्टर्सहरूमा जसरी उहाँहरू हुनुहुन्छ मोर देन 15 जस्तै होटेल रियल इस्टेटहरूदेखि लिएर हजुरको एजुकेसनहरू सबैमा जसरी हुनुहुन्छ उहाँहरू गर्दाखेरि हामी एचआरसँग चाहिँ इन्टरेक्ट गर्न पाउँछौँ कि लार्जेस्ट कम्पनीको अनि वी गट टु नो वाट मार्केट अर वाट एक्चुअली द करेन्ट सिनारियोमा चाहिँ के चाहिएको छ त मार्केटमा त्यो भनिसकेपछि हामी यो 6 सेन्टर्स र एकाडेमिक त्यो कोर्स उसलाई ब्लेन्ड गरेर वी स्टार्ट गिभिङ आवर स्टुडेन्ट्स त्यही अनुसार हामी ग्रुम गर्छौँ रेडी गर्छौँ हामी पहिले ओरिएन्टेसनमै हामी बुझ्छौँ वाट दे वान्ट उहाँहरू जब वर्ल्डमा जानुहुन्छ कि आफै केही गर्न चाहनुहुन्छ त्यसपछि हामी त्यही अनुसार उहाँहरूलाई गर्दै जान्छौँ लिएर जान्छौँ एक्टिभिटिजहरूले र अर्को कुरा चाहिँ हजुरको अहिले CSR भनेर आछ जुन हाम्रो चौधरी फाउन्डेसनले गर्नुहुन्छ हजुरहरूलाई पनि थाहा छ पहिला CSR भनेको चाहिँ एउटा जेन्युन अर्गनाइजेसन खोल्यो कम्युनिटीलाई केही गर्नुपर्छ भन्ने हुन्थ्यो तर अहिले CSR चाहिँ के भइसक्यो भन्दाखेरि इभन वेस्टर्न वर्ल्डमै हेर्नुभयो भने चाहिँ त्यसले चाहिँ ब्रान्ड क्रिएट गर्न पनि हेल्प गर्छ कि अनि स्टुडेन्ट्सलाई पनि उनीहरू जुन अर्गनाइजेसनमा जान्छ हजुरको त्यसमा त CSR त डेफिनेटली हुन्छ त्यो पनि हामी गर्न सिकाउँछौँ भएन आफै स्टार्ट गर्दा पनि हाउ इट वर्क्स हैन अनि इफ दे वान्ट टु स्टार्ट दे ओन बिजनेस हामी उनीहरूलाई नै यही कलेज उनीहरूको त्यो 4 इयर्समा 8वटा सेमेस्टरमै हामी स्याडो CEO भनेर CEOहरूको डेली लाइफको एक्सपोजर दिन्छौँ पर्सनालिटी डेभलपमेन्टहरू अनि कम्प्युटर डिजिटल वर्ल्डमा के छ त करेन्ट चाहिने भन्दाखेरि कन्टेन्ट राइटिङदेखि लिएर हजुरको SPSS जे चाहिन्छ अकाउन्टिङमा हामी प्र्याक्टिकल अकाउन्टिङ किनभने कतिजना म्यानेजमेन्ट पढायो भन्नुहुन्छ ब्यालेन्स सिट बनाउन नै धौधो परिरहेको हुन्छ हामी त्यो चाहिँ भनौँ न एक्सपर्टिजहरू हाम्रो अर्गनाइजेसन मदर अर्गनाइजेसनबाटै एक्सपर्टिजहरू झिकाएर जुन चाहिँ हामीलाई भनौँ न त्यो चाहिँ एउटा प्लस पोइन्ट हो एडभान्टेज हो स्टुडेन्ट्सहरूको लागि अनि त्यो गरेर नै हामी उनीहरूलाई रेडी गराउँछौँ होइन अनि अर्को कुरो चाहिँ जस्तै हजुरले भन्नुभयो के एडभान्टेज छ त हाम्रो CGUSमा भन्दाखेरि हाम्रो धेरै नै हजुरले हेर्नुभयो भने यहाँको ग्रेजुएट्सहरू धेरै नै CGमा हुनुहुन्छ राम्रो पोस्टमा हुनुहुन्छ रिसेन्टली करेन्टहरू पनि हामी चाहिँ खास के भन्छौँ हामी फोर्स गर्दैनौँ किनभने कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छेले देख्दाखेरि यहाँ पढ्यो त्यहाँ जागिर खायो त भन्ने नि उनीहरूले इट्स बेटर दे एक्सप्लोर आउटसाइड एज वेल हामी दुईवटा 50-50 नै इन्करेज गर्छौँ बाहिर वर्ल्डमा पनि उनीहरूलाई एक्सप्लोर गर्नको लागि किनभने उनीहरूलाई त थाहा हुन्छ नि त म कति क्यापेबल रहेछु त बाहिर वर्ल्डमा आफूलाई प्रेजेन्ट गर्नुको लागि भन्ने कुरा त किनभने मदर कम्पनी भनेपछि त कहिलेकाहीँ सफ्ट कर्नर जान्छ कि तर आउटसाइड वर्ल्डले त गर्दैन नि त त्यही भएर वाट वी डु इज वी इन्करेज इन बोथ वे आउटसाइड वर्ल्ड अनि हाम्रो मतलब माथि अर्गनाइजेसनमा पनि जसमा चाहिँ हाम्रो धेरै नै ग्रेजुएट्सहरू चाहिँ फ्रेस ग्रेजुएट्सहरू चाहिँ धेरै नै इन्टेक हुन्छ त्यहाँनिर ओके म्याम अलिकति म अब आई रियली वान्ट टु गो टु योर प्रोफाइल मैले अघि पनि अलिकति भनिसकेको छु युआर अब्रोड सो पढाइसकेर नेपाल फर्कनु भएको छ अनि नेपालमा इफ वी टक अबाउट अर इफ यु थिङ्क अबाउट भनौँ न वुमेन लिडरसिप इन एजुकेसन एकदमै कम छ है औँलामा गर्न सकिने हिसाबले पनि सो हाउ कम यु केम टु दिस पार्ट अफ द वर्ल्ड होइन यो पढाइकै अबमा भनौँ न एजुकेसन सेक्टरमा कसरी आइपुग्नु भयो र वाट इज यर स्टोरी बिहाइन्ड इट यो अलिकति हामीलाई बुझ्न मन लाग्यो एक्चुअली मेरो ब्याकग्राउन्ड भन्दाखेरि भन्नु पऱ्यो भने वी आर इन एजुकेसन सेक्टर फ्रम लास्ट 30 इयर्स हाम्रो भ्याली बाहिर स्कुल छ बुवाले हेर्नुहुन्छ त्यो भए भएर चाहिँ नोइङली अननोइङली आफ्टर SLC नै वी वर आई वाज इन्भल्भ देयर होइन त्यो भए भएर कस्तो भने मलाई चाहिँ जहिले पनि फिल हुन्थ्यो मतलब अब बुवाको बिजनेसमा मतलब बुवाको त्यो एजुकेसन सेक्टरमा काम गर्दाखेरि बाहिर गएर काम गर्न पाए हुन्थ्यो भन्ने भयो त्यसपछि आई केम काठमाडौँ फर माई फर्दर स्टडिज किनभने भ्याली बाहिर त्यति बेला कलेजहरू थिएन मेरो पालामा अनि त्यसपछि छन् त थियो अलिक टाढा थियो अनि मलाई चाहिँ कस्तो भने काठमाडौँ आउँदा सहज किनभने मामा घर पनि यहीँ भएको भएर हस्टलहरू पनि अभाइलेबल भइरहेको लागि म यहाँ आएँ यहाँ पढ्दाखेरि चाहिँ अनि त्यसपछि आई थट म बुवाकोले गरेको भन्दा के डिफ्रेन्ट गर्छु भनेर म डेभलपमेन्ट सेक्टरमा पनि जब गर्न गएँ इट डिन्ट गिभ सेटिस्फ्याक्सन अनि हजुरको कलेज पढ्दाखेरि पनि डिफ्रेन्ट भनौँ न युथ अर्गनाइजेसनहरूमा पनि एक्टिभ भएर काम गरियो आई वेन्ट अब्रोड एज वेल त्यही उसमा अनि सबैतिर हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने आई थिङ्क
एजुकेसनले चाहिँ चेन्जेस ल्याउन सक्दो रहेछ। अझ वुमेनहरू त एकदम कम हुनुहुन्छ होइन, उहाँहरूलाई किनभने कहिलेकाहीँ सहज परिस्थिति हुन्छ, कहिलेकाहीँ असहज परिस्थिति हुन्छ, जब फ्यामिलीहरू हुन्छ होइन ऊ हुन्छ। त्यसपछि मलाई कस्तो फिल भयो भने एजुकेसनमा भयो भने चाहिँ वी क्यान चेन्ज, केही चिज समाजमा परिवर्तन त ल्याउन सकिन्छ। त्यही भएर प्रोबाब्ली त्यो मेरो जेनेटिकमै होला, त्यही भएर पनि सो आई केम हियर। अहिले आएर चाहिँ जब आई जोइन हियर एज अ कोअर्डिनेटर पहिला होइन, त्यसपछि आई फेल्ट डिफ्रेन्ट लेभलको सेटिस्फ्याक्सन आई गट कि। अनि अझ अब इन द अर्गनाइजेसन वेयर आई एम अट्याच, अब यहाँको काम गर्ने माहौलहरू देखेर सबै यो गर्दाखेरि चाहिँ अहिले चाहिँ या आई एम इन अ गुड प्लेस होइन। अनि मेरो फिल्ड चाहिँ यही नै रहेछ भन्ने त्यो चाहिँ भएको, त्यही भएर सो आई एम हियर। अब वी आर ट्राइङ। अनि अघि हजुरले भन्नुभयो जस्तै म्यामको अब्रोडमा भनेर, आई डिड माई MBA फ्रम अस्ट्रेलिया। अनि त्यहाँ गएर पनि कस्तो भने इट्स टोटली डिफ्रेन्ट। अहिले त अब अलिअलि हामी लिन पनि खोजिरहेछौँ बाहिरकोहरू, जस्तो सेमेस्टर सिस्टमहरूमा लग्यौँ। अनि हजुरको बियोन्ड क्लासरुम एजुकेसन पनि हुन्छ भन्ने कुरा नेपालमा पनि आइरहेछ होइन। त्यो चाहिँ मैले अब 2009मै त्यहाँ पाएँ कि त्यो भाव भएर चाहिँ वी हेभ टु डु समथिङ न्यू भनेर अब अहिले पनि हामी त्यही निरन्तर लागिरहेछौँ। किनभने क्याम्पेन कलेजको त इट हेज अ हिस्ट्री फ्रम लास्ट 1997मा इस्टाब्लिस भएदेखि त्यही माथि अहिले त आएर विदिन लास्ट 10-11 इयर्स झन् कर्पोरेट हाउससँग, एउटा सक्सेसफुल कर्पोरेट हाउससँग हामी जोडिएका छौँ। र हाम्रो एकाडेमिक अर्गनाइजेसन पनि त्रिभुवन युनिभर्सिटी संसारमा रेकग्नाइज सर्टिफिकेट भएको युनिभर्सिटीसँग हामी जोडिएका छौँ भनेपछि अझै यसलाई डिफ्रेन्ट वेमा, अझै राम्रो के अरे इनोभेटिभ वेमा लानुपर्छ भनेर चाहिँ लागिरहेछौँ। र त्यो बिस्तारै हामी लगी पनि रहेछौँ। सायद त्यसैले नै सेटिस्फ्याक्सन दिएर होला। अझ म त भन्छु मेरो जेनेटिक नै छ भन्छु कि। सो दिस इज द फिल्ड वेयर आई गट सेटिस्फाइड। ओके म्याम, यो यहाँले जस्तो भन्नुभयो आफ्नो स्कुल गाउँ घरमा पढ्नुभयो, त्यस पछाडि यु केम टु काठमाडौँ। एज फार एज आई रिमेम्बर पद्मकन्यामा पढ्नु भएको हो यहाँले होइन। सो यु अल्सो वेन्ट टु अस्ट्रेलिया, त्यहाँको हायर स्टडिजहरू गरिसके पछाडि र नेपाल आएर यहाँले भन्नुभयो 2009मा जे कुरा मैले त्यहाँ देखेँ, अहिले वी आर स्टार्टिङ इट लाइक एटलिस्ट नेपालमा हुँदैछ। इज देयर अ पोसिबिलिटी द्याट अहिले अब इफ यु आर टेलिङ कि 2009को कुरा अहिले हामीले 2021मा इट माइट गेट लेट, सो डु वी डु रिसर्च एन्ड डेभलपमेन्ट र त्यो कुरा जुन अहिले चाहिँ अब भनौँ न हाम्रो डेभलप्ड यो कन्ट्रिजहरूमा भइरहेका कुनै पनि एजुकेसनका कुराहरू नेपालमा ल्याइनुपर्छ भन्ने किसिमका कुराहरू, या अझ त्यसलाई सिम्पलेस्ट फर्ममा भन्नुपर्दा वाट आर लाइक एकदमै देखिने डिफ्रेन्सेस अमङ अस्ट्रेलिया र नेपालको एजुकेसन सिस्टममा के छ त्यस्ता कुराहरू? अहिले आएर चाहिँ सायद यो ग्लोबल भिलेज भन्छ नि र यो सोसियल मिडिया डिजिटलाइज वर्ल्डले गर्दाखेरि चाहिँ त्यो 2007-8-9 ताकाको जुन डिफ्रेन्स थियो त्यो चाहिँ धेरै कम हुँदै गएको छ कि। अनि अब जस्तै हाम्रोमा रिसर्चहरूमा धेरै नै फन्डहरू आउने भए भएर अनि समयअनुसार परिमार्जित नै भएर गइरहनु भएको छ कि हाम्रो जुन अर्गनाइजेसनसँग हामी एसोसिएट छौँ त्रिभुवन युनिभर्सिटीसँग। र त्यत्तिकै लेभलमा इन्करेज मैले ओभरअल भनिरहेको छु यसको लागि चाहिँ त्यो चाहिँ डेफिनेटली, किनभने पहिला सेमेस्टर सिस्टम थिएन, त्यसपछि सेमेस्टर सिस्टम आयो। अनि अहिले हजुरले लेटली देखिरहनु भएको छ कि एभ्री टाइम सर्टेन एउटा टाइम पछाडि उहाँहरूले चाहिँ वर्ल्डलाई नै कम्पिट गर्ने कोर्सहरू इन्ट्रोड्युस गरिरहनु भएको छ कि, विच इज भेरी भनौँ न पोजिटिभ त्यसले मेसेज गइरहेछ कि हजुरले देख्नुभयो भने। अनि सेमेस्टर सिस्टम अनि रिसर्चहरूमा पनि हामी कोहीभन्दा कम छैनौँ कि जुन हामीले देखिरहेछौँ त्यो उसो गर्दाखेरि। त्यही भएर अहिले त्यो पहिला जुन त्यो ग्याप थियो 2009 गरेको, अहिले त्यो चाहिँ न्यारो चाहिँ भएको छ। अझै अब हामी जाँदैछौँ, परिमार्जित भएर जाँदैछौँ रिसर्च एन्ड डेभलपमेन्टमा, अझै पनि हामी जानुपर्छ भन्ने मलाई चाहिँ मेरो पर्सनल फिलिङ लाग्छ। अब त्यसमा चाहिँ हाम्रो भनौँ न हामीले यता त्रिभुवन युनिभर्सिटीबाट पनि जहिले पनि सरहरूको, डिन सरहरू, असिस्टेन्ट डिन सरहरू, प्रोफेसर सरहरूको सधैँ नै हामीले भनौँ न जहिले पनि सहयोग पाउँछौँ कि हामीलाई यो गर्ने भन्दाखेरि जहिले पनि अभाइलेबल भइदिनु भएको छ होइन। म त उहाँहरूलाई पनि थ्याङ्क यू भन्छु। र अर्को कुरा हाम्रो मदर अर्गनाइजेसन यता कर्पोरेट वर्ल्डमा पनि वी वान्ट टु गो इन अ न्यू वे भन्दाखेरि ओके तपाईँहरू के छ ब्रिङ टु अस गर्छ भने वाइ नट, लेट्स डु इट
भनेर जहिले पनि हामीलाई इन्करेज गर्नुहुन्छ कि। त्यही भएर ओभरअल चाहिँ म चाहिँ हाम्रो एजुकेसन सेक्टर यता टियुबाट भन्दाखेरि पनि र यता आफ्नो पर्सनल उसमा कर्पोरेट उसबाट भन्दाखेरि दुईतिरमा चाहिँ अहिले कम चाहिँ भएको छ। किनभने भनौँ न उहाँहरूले जुन नयाँ कोर्सेसहरू लिएर आउनु भएको छ, जस्तै अहिले अब यो हाम्रो कम्प्युटर डिजिटल उसकै कोर्सेसहरू जुन आउनु भएको छ। पहिला हाम्रो त एउटा इन्जिनियरिङ त थियो नि होइन, के अरे कम्प्युटर इन्जिनियर भन्ने थियो होइन। अब तर अहिले हेर्नु न अब कतिवटा छ, बिआइएमदेखि लिएर बिएससी सिएसआइटी भनेर डिफ्रेन्ट बिसिएहरू होइन। अनि म्यानेजमेन्टमै पनि हजुरले देख्नु भएको छ जुन हाम्रो ट्रेडिसनल बिबिएस कोर्स छ इयरवाला, इट्स भेरी प्योर म्यानेजमेन्ट कोर्स छ कि, कति राम्रो छ कि। तर त्यसैको न्यू फर्म भनौँ न जुन चाहिँ एउटा मिडल म्यानेजरल लेभलमा जान सक्ने त्यो कोर्स सक्दाखेरि भनेर बिबिएहरू अनि हजुरको पहिला एउटै कोर्सले धेरैतिर हुन्थ्यो। अहिले इफिकेन्सी होटल म्यानेजमेन्टकोदेखि लिएर हस्पिटल म्यानेजमेन्टकोदेखि लिएर धेरै कोर्सहरू सबै सेमिस्टर सिस्टममा आउँदा आउँदा मास्टर्स पनि सेमिस्टर सिस्टममा गएको छ कि। त्यही भएर कस्तो भने चाँडो सकिने भनेर स्टुडेन्ट्सहरूलाई पनि त्यो 6 मन्थ्स गएको फिलै हुँदैन कि। सो हामी ट्रान्सफर्मिङ हुँदैछौँ र अझै पनि अब वी आर डुइङ इन द्याट वान। अब स्टिल रिसर्चहरूमा चाहिँ अझै वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ मलाई। म्याम यो नेपालमा अझै पनि भनिन्छ कि महिलाहरूको लागि एउटा कर्पोरेट सेक्टरमा जानु इज अलवेज च्यालेन्जिङ, सपोर्ट यदि पाइरहेको हुँदैन। अझै पनि हाम्रो समाज अझै पनि फरक सोचाइको समाज हो, परिवर्तन हुँदैछ तर अलिकति स्लो छ भन्ने कुराहरू पनि छन्। त्यो हुँदाहुँदै मैले बिइङ अ हाउसवाइफ, बिइङ अ मदर अफ 2 ब्युटिफुल डटर्स अनि त्यस पछाडि अरू विभिन्न यहाँहरूको आफ्नो सोसाइटीसँग त छ नै। सो इफ लाइक अहिले हामीलाई हेरिरहनु हुने स्पेसली टु द गर्ल्स जसलाई चाहिँ ओके मलाई आई रियली वान्ट टु बी समबडी लाइक हर भनेर सोच्नु भएको छ नि, वाट आर लाइक सम अफ द टिप्स टु देम? द फर्स्ट थिङ, वी वुमेन हामी केही गर्न सक्दैनौँ भन्ने चाहिँ कहिले पनि नसोच्नुहोस्। वी आर इक्वल, हामी जहिले पनि इक्वल, हामी जे पनि गर्न सक्छौँ इक्वली एज अ म्यान। र अहिले चाहिँ भनौँ न के अरे यो सहरी क्षेत्रमा त आइ पनि सकेको छ। अहिले त घरबाटै पनि बिहा गरेर जाने घरमा हस्बेन्डदेखि लिएर हजुरको सास ससुराहरूबाट पनि इन्करेज आइरहेछ, किनभने होइन 2 जना काम गर्नुपर्छ है भन्ने कुरा पनि आइरहेछ होइन। पढाइ हुन्छ, किनभने आजकल जो पनि पढाइ हुन्छ, पढिसकेपछि किन त के को लागि पढायो त भन्ने हुन्छ। र अर्को कुरो कस्तो भने अप्रोच गर्न जाँदाखेरि चाहिँ कहिले पनि ला म सक्दिनँ भन्ने त्यो मेन्टल स्टेटबाट चाहिँ कहिले पनि नजानु म चाहिँ भन्छु। किनभने कुनै पनि कम्पनीमा जाँदाखेरि वी हेभ टु डु रिसर्च, कम्पनीको बारेमा रिसर्च गरेरै जानुपर्ने हुन्छ होइन। र अर्को कुरा चाहिँ कस्तो भने कहिले पनि हामी एउटा सानो फ्रेम उसमा मैले यति पढाएको छु भनेर नबसौँ। किनभने ट्रेनिङ्सहरू देखिन्छ, हामीले स्टडिजहरू बुक्सहरू अहिले त डिजिटल के अरे ई लाइब्रेरीहरू हजुरको के अरे गुगलहरूमै पनि बुक्सहरू पाउँछ। जहिले पनि नयाँ कुरा सिक्ने उसमा चाहिँ सिकेर चाहिँ जानुपर्छ जस्तो लाग्छ कि। र सबभन्दा चाहिँ टिप्स चाहिँ मलाई चाहिँ आफ्नो उसमा वी वुमेन वी आर द वान हु क्यान ह्यान्डल एभ्रिथिङ। र तपाईँहरूले हेर्नु भएको छ भने वुमेनले सञ्चालन गरेको संस्थानहरू चाहिँ राम्रो स्टेबल हुन्छ जस्तो मेरो पर्सनल भ्यू चाहिँ गर्दाखेरि। र हामी जहिले पनि ब्यालेन्स गर्न सक्छौँ फ्यामिलीलाई, बच्चा, कामहरू जहिले पनि। र मैले आफ्नो पर्सनल चाहिँ भनौँ न आई वान्ट टु सेयर इज हामीमा त्यो एउटा भनौँ न त्यो सायद भगवान्बाटै आएको देन होला कि हो होइन। अफिसको कुरा अफिसमा, घरको कुरा घरमै राख्न सक्ने चाहिँ हुने रहेछ। त्यही भएर फर्स्ट थिङ इज नेभर थिङ्क हामी मेनसँग कम्पिट गर्न सक्दैनौँ भन्ने त्यो कुरा चाहिँ दिमागबाट हटाइदिनु भयो भने वी आर द विनर। ओके म्याम, जाँदा जाँदै सो वाइ क्याम्पेन कलेज टु द प्रस्पेक्ट स्टुडेन्ट्स जसले हामीलाई अहिले हेरिरहनु भएको छ, सो क्याम्पेन कलेज नै किन भन्नु पर्दाखेरि? हजुर, वाइ क्याम्पेन कलेज भन्दाखेरि म 2-3वटा एस्पेक्ट भन्छु। फर्स्ट थिङ, इट हेज अ हिस्ट्री। सेकेन्ड थिङ, जहिले पनि हेर्दाखेरि अहिले त अब हजुरको हातमा मोबाइल छ, सोसियल मिडियाहरू, हजुरहरूले रिसर्च गर्नुहुन्छ होइन। र म त जहिले पनि स्टुडेन्ट्सहरूलाई भन्छु रिसर्च गर्नुहोस्, आफै अरूको भनाइमा लागेर आउनुभन्दा रिसर्च गर्नुहोस्। र हाम्रो हेर्नुहुन्छ भने मैले अघि नै सुरुमा सेयर गरेँ हाम्रो एल्मनाइजहरू, हाम्रो ट्र्याक रेकर्ड हेर्नुहोस् कति सक्सेस हुनुहुन्छ नेपाल बाहिर पनि। र अर्को कुरा हामी दुईवटा कर्पोरेट र हाम्रो एकाडेमिक दुईटै एकदम सक्सेसफुल अर्गनाइजेसनसँग एसोसिएट छौँ।
हजुरले अहिले पनि कहीँ गएर पढ्नुहुन्छ भने इक्विभ्यालेन्ट गरेर टियुमै ठोकिनुपर्ने हुन्छ। तर टियुमा पढिसकेपछि हजुरको सर्टिफिकेट वर्ल्डमा जहीँ पनि रेकग्नाइज भयो है। अनि त्यसपछि आएर जहिले पनि हजुरले आजकल त अब सबै चिज फेसबुकहरूमा सोसियल मिडियामा सेयर गर्ने छ होइन। यु क्यान से हजुरले हेर्नुहोस्, जस्तै हामीले मैले अघि भने एकाडेमिक र यो 6 सेन्टर्स अफ एक्सलेन्स जुन फ्रेमवर्कलाई हामीले ब्लेन्ड गरेर बियोन्ड क्लासरुम एक्टिभिटिज गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ यु क्यान से कति एक्टिभिटिज हामीले गर्दो रहेछौँ उसमा हाम्रो सोसियल मिडियामा देख्न सक्नुहुन्छ। र हामीले त्यो गर्दाखेरि एकाडेमिक एक्सपर्ट्स र इन्डस्ट्रिज एक्सपर्ट्सहरू, र त्यो मात्रै होइन कि डे 1 देखि हामीसँग जोइन भएदेखि नै हामी रियल टाइम एक्सपोजर दिन्छौँ स्टुडेन्ट्सहरूलाई। जस्तै इन्डस्ट्री भिजिट गराएर होस्, त्यो हाम्रो एडभान्टेज हो किनभने हामी चौधरी ग्रुप कर्पोरेट हाउससँग एसोसिएट छौँ। र अर्को कुरा हामी स्याडो सिओ भनेर प्रोग्राम पनि गर्छौँ, जसमा चाहिँ हाम्रो सिओ सर म्यामहरूसँग नै होल डे हाम्रो नानी बाबुहरूलाई स्टुडेन्ट्सहरूलाई हामी लगेर उहाँहरूसँग राखेर हाउ दे फङ्सन, एउटा अर्गनाइजेसन चलाउन कति पर्छ, कति एउटा अर्गनाइजेसन चलाउनको लागि हजुरको चाहिँ कति मेहनत पर्छ भन्ने कुराहरू उहाँहरूले पहिलेदेखि सिक्नुहुन्छ। र अर्को कुरा चाहिँ हाम्रो कोर्समै 8 सेममा गएर इन्टर्न गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा पुरै पाठ्यभार नै पर्छ। भनिसकेपछि उहाँहरू अलमोस्ट के त्यो कोर्स सक्दाखेरि चाहिँ दे विल बी रेडी। अनि फेरि यिनीहरू कोर्सहरू यस्तो छ कि हाम्रो स्टुडेन्ट्सहरू निस्किँदाखेरि दे विल फिट इन एभ्रिवेयर। सो द्याट्स वाइ वेन यु चुज इट भेरी सेन्सिबली। हस् म्याम, समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, सो हामी वी आर एट क्याम्पेन कलेज र यो एडुटकको यो श्रृङ्खला आज यहीँ सकिएको छ। सो म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को शैक्षिक संस्थासँग हामी यस्तै भलाकुसारीहरू लिएर आउने छौँ। सो नमस्कार, शुभरात्रि।